नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। प्रधान न्यायाधीश सिफारिस गर्न बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित। प्रमुख प्रतिपक्षी दलका नेता देउबाबाट थप समय माग। विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा अनियमितता भएको भन्दै लेखा समितिबाट छानबिन। अन्तशुल्क स्टिकर छपाईबारे पनि छानबिन हुँदै। बाराको बकैया खोलाको ढुङ्गा गिट्टी उत्खननमा विवाद उत्पन्न। सम्झौता विपरीत ठूला मेसिन प्रयोग गरेको भन्दै स्थानीयवासीद्वारा अवरोध। फ्रान्सका प्रधानमन्त्री फिलिपे प्रमुख राजनीतिक दलका प्रतिनिधिहरूसँग वार्तामा इन्धनको मूल्य वृद्धि विरुद्ध चर्किएको प्रदर्शन समाधान गर्ने प्रयास। र आजदेखि पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप सुरु। विभिन्न 18 खेलमा शारीरिक रूपमा अपाङ्गता तथा फरक क्षमता भएका खेलाडीहरू सहभागी हुँदै। प्राइम समाचार अब विस्तारमा। भावी प्रधान न्यायाधीश सिफारिस गर्न बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबाले थप समय मागेपछि बैठक यही मङ्सिर 22 गतेसम्मका लागि स्थगित गरिएको हो। अमृतराज काफ्लेको रिपोर्ट। पुस 17 गतेदेखि रिक्त हुने सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्न सोमबार बोलाइएको संवैधानिक परिषदको बैठक केही समय बसेर स्थगित भएको छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले आगामी पुस 17 गते उमेर हदका कारण अवकाश पाउँदैछन्। संवैधानिक व्यवस्था अनुसार पद रिक्त हुनु 1 महिना अघि अर्को नाम सिफारिस गर्नुपर्ने भए पनि न्याय परिषदले संवैधानिक परिषदमा पठाएको नामका विषयमा थप छलफल आवश्यक रहेको भन्दै बैठक 22 गतेसम्मका लागि स्थगित गरिएको हो। किन निर्णय भएन? निर्णय हुन नसकेका कारण चाहिँ के? प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठकमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलका नेता प्रधानमन्त्रीको कार्यालय पुगेका थिए। न्याय परिषदले सर्वोच्चका वरिष्ठतम न्यायाधीश दीपक राज जोशी र चोलेन्द्र शमशेर जवराको नाम प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदमा पठाइसकेको छ, तर थप छलफल आवश्यक रहेको भन्दै स्थगित गरिएको बैठक 22 गते बस्ने र सर्वोच्चसँगै अन्य संवैधानिक आयोगमा समेत नियुक्तिको सिफारिस गर्ने तयारी भएको छ। 1 महिनापछि रिक्त हुने प्रधान न्यायाधीशको नियुक्ति र संवैधानिक आयोग जो सुरुदेखि रिक्त छन्, वित्त आयोग लगायतका अरू संवैधानिक आयोगहरू, ती नियुक्ति बारेमा छलफल भयो र आज कुनै पनि निर्णय हुन सकेन। दुईटा कारणले, एउटा त यी आएका नामहरूमा अलिकति छलफल चलाउँ भन्ने कुराहरू पनि भयो, र दोस्रो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी रहेको हुँदा अलि प्रतिपक्ष दलको नेतालाई समय अलि अभाव भयो। त्यस कारणले 22 गते बस्ने गरिकन आज निर्णय कुनै नगरिकन संविधानले विभिन्न आयोग गठन गर्ने व्यवस्था गरेको र आयोग सम्बन्धी ऐन समेत संसदबाट पारित भई प्रमाणीकरण समेत भइसकेको अवस्थामा सरकारले अहिलेसम्म संवैधानिक आयोगमा प्रमुख लगायत सदस्यहरू समेत नियुक्त गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव टिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। संघीय संसदको सार्वजनिक लेखा समितिले विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा अनियमितता भएको भन्दै छानबिन सुरु गरेको छ। नेपाल विद्युत प्राधिकरणले सुरु गरेको विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा अनियमितता भएको उजुरी परेपछि समितिले छानबिन सुरु गरेको हो। विद्युत प्रसारण लाइन विस्तार तथा ट्रान्सफर्मर जडान गर्ने ठेक्का सम्बन्धी विषयमा आर्थिक अनियमितता भएको पाइएपछि समितिले छानबिन सुरु गरेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण प्रणालीलाई गुणस्तरीय बनाउने योजना सहित देशभर विद्युत पोल सहितको प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानको कामलाई अघि बढाएको छ। यही कामका लागि ठेक्का दिने प्रक्रियामा आर्थिक अनियमितता देखिएको भन्दै सार्वजनिक लेखा समितिमा उजुरी परेपछि समितिले छानबिनको कामलाई अघि बढाएको हो। छानबिनका लागि समितिले आवश्यक कागजात नेपाल विद्युत प्राधिकरणबाट झिकाउने काम सुरु गरिएको सचिव पाण्डेले बताउनुभयो। जुन पिलरहरू राख्ने, ट्रान्सफर्मर जडान गर्ने र लाइन प्रसारणलाई ल्याउने क्रममा चाहिँ भएका ठेक्कापट्टासँग सम्बन्धित कुराहरूमा पनि भएको अनियमितताहरूको बारेमा उजुरी परेको छ। हामी त्यसको प्रारम्भिक छानबिन सुरु गरिरहेका छौँ।
समितिले अन्तशुल्क स्टिकर छपाईमा अर्थ मन्त्रालयले ग्लोबल टेन्डर आह्वान नगरेको विषयलाई पनि छानबिनको दायरामा ल्याएको छ। नेपाली कम्पनीहरूले आफूहरूलाई यो अवसरबाट वञ्चित गराएको भन्दै समितिमा उजुरी दिएपछि सार्वजनिक लेखा समितिले त्यस सम्बन्धमा आर्थिक अनियमितता भएको हुन सक्ने आशंका गर्दै अर्थ मन्त्रालयसँग आवश्यक जानकारी माग गरेको हो। त्यसैगरी समितिले तारा गाउँ विकास समितिको जग्गा हायत रिजेन्सी होटलले पूर्व मूल्याङ्कन गरेर सेयर हडपेको विषयमा पनि समितिले छानबिन सुरु गरेको छ। 39% सेयर रहेको समितिको जग्गालाई हायत रिजेन्सी होटलले जमिनको पूर्व मूल्याङ्कन गरी 9% सेयरमा झारेपछि त्यो विधि सम्मत नभएको समितिको ठहर छ। महालेखा परीक्षकको कार्यालयले पनि सो जग्गाको पूर्व मूल्याङ्कन गर्ने काममा अनियमितता भएको प्रतिवेदन सार्वजनिक गरेपछि त्यस सम्बन्धमा पनि छानबिन सुरु गरिएको समितिका सचिव पाण्डेले बताउनुभयो। महालेखा परीक्षक कार्यालयको 55औं वार्षिक प्रतिवेदनमा तारा गाउँ विकास समितिको जग्गाको सेयर हायत रिजेन्सी होटलले पूर्व मूल्याङ्कन गरेर कानुन विपरीत काम गरेको उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको भूगोलका आधारमा विपदका विविधतालाई ध्यान दिएर सरकारले पूर्व तयारीका क्रममा आपतकालीन व्यवस्थापन र राहतको व्यवस्थापन गरेको बताउनु भएको छ। सीमा र पूर्वानुमान नहुने भएकाले सरकार आपतकालीन व्यवस्थापन र राहतका बारेमा तयारी अवस्थामा रहेको बताउनु भएको हो। उहाँले विनाशकारी भूकम्पबाट पाठ सिक्दै नेपालले विपद जोखिम व्यवस्थापनको पूर्व तयारीमा राष्ट्रिय नीतिका साथ काम गरिरहेको पनि बताउनु भएको छ। Reducing the disaster risk has been integrated in our national and local level plans, and it forms an integral strategy of achieving sustainable development goals. We have seen and experienced around the world many calamities induced by unsustainable human actions. With our collective efforts, human-induced disasters can be prevented. त्यस्तै गृहमन्त्री रामबहादुर थापाले विपदका कारण मानवीय भौतिक र वातावरणीय क्षति भई गरिबी बढ्ने कारण पनि हुने गरेको जनाउनुभयो। उहाँले विपद व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय मुलुकहरू बीचको सहकार्य गर्दा विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न पनि मद्दत पुग्ने बताउनुभयो। Resources, challenges, opportunities, and way forward. Therefore, I strongly suggest all participants to share their experiences and learn from one another. 3 दिनसम्म चल्ने बैठकमा एसियाली विपद पूर्व तयारी केन्द्रका सदस्य राष्ट्रहरूसहित विश्वका करिब 30 देशका 150 जनाको सहभागिता रहेको छ। बैठकमा एसियाली विपद पूर्व तयारी केन्द्रका सदस्य राष्ट्रहरूबीच विपद जोखिम न्यूनीकरणका लागि सेन्डाई संरचना, दिगो विकास लक्ष्य र जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताले निर्दिष्ट गरेका मानवीय सम्बन्धी निर्णयहरूको कार्यान्वयनबारे छलफल हुने बताइएको छ। संघ र प्रदेश सरकारले बजेट खर्च गर्न नसकेपछि यसबारे छलफल गर्न संघीय सरकारले राष्ट्रिय वित्त परिषदको बैठक बोलाएको छ। खास गरी कानुन र कर्मचारीको अभाव देखाउँदै प्रदेश सरकारले विकास बजेट खर्च गर्न नसकेपछि वैकल्पिक निकासाका लागि बैठक बोलाइएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। संघ र प्रदेश सरकारले विकास बजेट खर्च गर्न नसकेपछि संघीय सरकारले राष्ट्रिय वित्त परिषदको बैठक बोलाएको छ। चालू आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा बजेट खर्च नभएको र प्रभावकारी काम हुन नसकेको आरोपपछि संघीय सरकारले बैठक बोलाएको हो। मङ्सिर 20 गते हुने बैठकमा वित्त हस्तान्तरण र आयोजना कार्यान्वयन, राजस्व परिचालन, संगठन संरचना र जनशक्ति व्यवस्थापन, बजेट निकासा, अख्तियारी र मूल्याङ्कन बारे समीक्षा हुनेछ। यही मङ्सिरको 20 गते बोलाइएको छ र त्यो बैठकका निम्ति 5 वटा एजेन्डा तय गरेर हामीलाई चाहिँ उपलब्ध गराइएको छ, जसअनुसार चाहिँ अब वित्त हस्तान्तरण र आयोजना कार्यान्वयन सम्बन्धी एउटा एजेन्डा छ। यो वित्त हस्तान्तरणको विषय चाहिँ अलि महत्त्वपूर्ण छ र अत्यन्त जरुरी पनि छ। संघ र प्रदेश
प्रदेश र स्थानीय तह र सङ्घ र स्थानीय तहबीच आर्थिक स्रोतको बाँडफाँडको लागि संविधानले परिकल्पना गरेको आयोगहरू संविधान लागू भएको 3 वर्षसम्म पनि गठन हुन नसके कारण अपेक्षित विकासले गति लिन सकेको छैन। नेपाल एकात्मक शासन व्यवस्थाबाट सङ्घीय संरचनामा प्रवेश गरेपछि सङ्घ र प्रदेश र स्थानीय तहबीचमा बाँडफाँड गर्नुपर्ने वित्त हस्तान्तरण, राजस्व बाँडफाँड, समानीकरण, अनुदान लगायतका काम अलपत्र परेको छ। सङ्घीय सरकारले बजेट मार्फत सशर्त र निशर्त बजेटको व्यवस्था गरे पनि कानुन अनुसार हुन सकेको छैन। सङ्गठन संरचनामा सङ्घीय सरकार जो अलमलमा छ, अन्यलमा छ, या एक किसिमले भन्ने हो भने प्रदेशसँग इन्ट्र्याक्सन नगरेर एकैचोटि चाहिँ प्रदेशलाई संरचनाहरू को प्रस्ताव पठायो र ती कार्यान्वयन गर्नै पर्ने बाध्यतामा पुर्यायो, जसले गर्दाखेरि ती संरचना व्यावहारिक छैनन्। एक अर्को कुरा संरचना बनाउने अनि जनशक्ति नदिने भएर पनि चाहिँ त्यो सम्भव छैन। त्यसकारण संरचना कस्ता बनाउने अथवा प्रदेश सरकार अन्तर्गत बजेट कार्यान्वयनका अथवा चाहिँ कार्यालयहरू कस्ता स्थापना गर्ने भन्ने सम्बन्धमा चाहिँ अलि बहस गरेर सङ्घीय सरकार र प्रदेश सरकारको बीचमा छलफल गरेर एउटा चाहिँ थायी निकास निकाल्नुपर्छ। नेपालको संविधानको धारा 60 को उपधारा 3 मा प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने व्यवस्था गरिएको छ। जस अनुसार पनि प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी तथा भ्याट, अन्तशुल्कबाट उठ्ने राजस्व लगायतको बाँडफाँडको आधार तयार गर्ने जिम्मेवारी आयोगलाई छ। सङ्घीय अर्थमन्त्रीको अध्यक्षतामा हुने परिषदमा 7 प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री, प्रत्येक प्रदेशले नियुक्त गरेका स्थानीय तहका प्रमुख र उपप्रमुख 2-2 जना र विशेषज्ञ सदस्य हुने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। समस्या नै समस्याबाट गुज्रिरहेको मुलुकको स्थायी सरकार भनिने निजामती प्रशासन अहिले राज्य कोष दोहन गर्ने, हाजिर गरेर तलब पकाउने अथवा पहुँच भएका कर्मचारी विदेश घुम्न जाने परम्पराबाट गुज्रिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीलाई जथाभावी राज्य कोष खर्चेर अनावश्यक विदेश भ्रमणमा ननिस्किन निर्देशन दिए पनि अधिकांश मन्त्रालयमा यो समस्या उस्तै छ। बाबुराम तिमिल सिन्हाको रिपोर्ट। नागरिकको समस्या र सेवाग्राहीको सुविधाको प्रश्नमा सधैँ अनुद्धार रहेको आरोप खेप्दै आएको निजामती कर्मचारी प्रशासन अहिले लर्को लागेर विदेश भ्रमणमा जाने वैधानिक थलो जस्तो बन्न थालेको छ। सरकारले कर्मचारीहरूलाई सेवामुखी तथा मितिवयी बन्न निर्देशन दिए पनि विभिन्न मन्त्रालय मातहतका पहुँचवाला कर्मचारीले राज्यको ढुकुटी दोहन गरेर विदेश भ्रमण गर्न छाडेका छैनन्। विभिन्न मुलुकमा रहेका सङ्घ संस्था र निकायको निमन्त्रणा देखाएर विदेश जाने कर्मचारीको लर्को बढेपछि अहिले प्रधानमन्त्रीको कार्यालयले भ्रमणको उपलब्धि खोज्न थालेको छ, जसमा केही कर्मचारी कार्यक्रम आयोजककै प्रायोजनमा गइरहेका छन् भने केही उच्च पदस्थ अधिकांश कर्मचारीले बिना कुनै उपलब्धि राज्यको ढुकुटी दोहन गरिरहेका छन्। भ्रमण शीर्षकमा छुट्याएको खर्चलाई सक्नकै लागि कार्यक्रममा छ ल जाउँ भनेर पनि कसैले कार्यक्रम बनाएको हुनसक्छ, त्यस्तो पनि यदाकदा देखिन्छ। तर मूल कुरा के हो भने कार्यक्रममा पनि त्यत्तिकै छुट्याइँदैन, कार्यक्रममा त्यत्तिकै बजेट पर्दैन, आवश्यक ठानेर नै बजेट पर्छ र फेरि बजेटमा चाहिँ वार्षिक बजेटमा चाहिँ कुनै एमाउन्ट छुट्याएको हुँदैमा विदेश भ्रमण जान पनि पाइँदैन। यति मात्र होइन, कतिपय कर्मचारीले गलत कागजपत्र खडा गरेर आफ्नै स्वार्थ अनुसारको मुलुक र कार्यक्रममा सहभागिता जनाइरहेको समेत पाइएको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सबैभन्दा धेरै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारी विदेश गएका छन्। सामान्य प्रशासनबाट मक्सिर 1 गते 18 जना कर्मचारी कोरिया घुम्न गएको देखिएको छ भने मक्सिर 9 गते 20 जना चीनको बेजिङ पुगेका छन्। तर यसरी विदेश गएका बालवाला कर्मचारीबाट मुलुकका लागि के उपलब्धि भयो भन्ने प्रश्न भन्दा पनि मन्त्रालयका अधिकारीहरू सरकारको खर्च नगरेको र यसबाट राज्य कोषमा कुनै भार नपरेको तर्क गर्दछन्। यो बीचमा बिना कुनै उपलब्धि सामान्य प्रशासन मन्त्रीका स्वकीय सचिवालयका सहयोगी तथा नातेदार समेत राज्य कोषको दोहन गरेर विदेश गएको भेटाइएको छ। तथ्याङ्क अनुसार गत साउन र भदौमा सामान्य प्रशासनका 91 कर्मचारी विभिन्न मुलुक गएका छन्। यस्तै यो बीचमा वन मन्त्रालयका 77 कर्मचारीले गरेको विदेश भ्रमणको पनि कुनै उपलब्धि देखिएको छैन। सामान्य अधिकृत जानुपर्ने कार्यक्रममा समेत मन्त्रालयका सचिव र मन्त्री नै दौडिने गरेकोमा कर्मचारी अगुवाहरूकै असन्तुष्टि छ। अब विदेश भ्रमण
कतिपय योजनाहरूका कामको सन्दर्भमा कतिपय तालिमहरू नहुने अवस्थामा चाहिँ जानुपर्छ। तर नेपालको सन्दर्भमा चाहिँ कर्मचारीहरूको विदेश भ्रमण चाहिँ एउटा सोखको लागि पनि जाने कुराहरू भएको छ। आवश्यकताभन्दा बाहिर रहेर पनि जाने कामहरू भइरहेको छ। कतिपय कुराहरूमा चाहिँ जस्तो एउटा अफिसर लेभलको लागि आएको विदेशको चाहिँ अध्ययन भ्रमण अथवा तालिम जे छ त्यसको निम्ति चाहिँ मान्छेहरू सहसचिव स्तरका मान्छेहरू जाने, सचिवै जाने अथवा उस्तै पर्दा मन्त्री नै जाने, त्यस्तो खालको कुराहरू नै आएको छ। सरकारी कर्मचारी राज्य कोषबाट नियमित तलब भत्ता बुझ्ने स्थायी प्रशासनका जिम्मेवार व्यक्ति हुन्, जसको भ्रमण अवधिमा सेवाग्राहीलाई दिने सेवा प्रवाहमा समस्या पर्छ भने राज्यको दोहन गरेर गरिने यस्ता भ्रमणपछि पनि कुनै सकारात्मक उपलब्धि देखिने गरेको छैन। यो निजामती प्रशासनमा परम्परादेखि गाँजिएको समस्या पनि हो। शक्ति, सत्ता र पहुँचको दुरुपयोग गर्दै राज्य कोषको दोहन गरेर राज्यकै उपल्लो तहमा बसेका कर्मचारीहरूले विदेश भ्रमण गरिरहेका छन्। अझ यो अवसर दुर्गम ठाउँमा सेवा गर्ने कर्मचारीले भन्दा सिंहदरबार भित्रकै कर्मचारीले बढी पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राज्य कोष दोहन गरी कर्मचारी विदेश भ्रमण गर्नुलाई के भन्नुहुन्छ। हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। यो अलि अनैतिकता जस्तो देखिन्छ। जनताको पैसामा को कर उठाएर राज्य कोषमा भरेर काममा लगानी गर्नु त धेरै राम्रो, बेकाममा विदेश भ्रमण गर्नु त जनताको लागि धेरै हानिकारक छ। मैले यो भन्दै यस्तो पुनः नदोहोरियोस् भन्ने चाहन्छु। राज्यको बजेटलाई यसरी चाहिँ कर्मचारीहरूले दुरुपयोग गर्नु चाहिँ गलत कुरा हो हैन। राज्यको जुन बजेटहरू एउटा विकासको कार्यमा लगायो भनेदेखि एउटा देश विकास हुन्छ र देश चाहिँ अगाडि बढ्न सक्छ। राज्य कोषको यसरी पैसा सिध्याउनु हुँदैन। यदि अब करारमा पनि यो कर्मचारीहरू नराख्ने हो भने हैन, सबै करार हटाएमा हामी पनि अब एकदम खुसी छौँ हैन। तर अब यसरी विदेश सहर गर्नु त राम्रो कुरा हैन, किनभने विकासमा चाहिँ आम्दानी हुने खालको हाइड्रोहरूतिर लगानी गर्दाखेरि राम्रो हुन्थ्यो। त्यहाँबाट उनीहरूले केही सिकेर आउँछन्, त्यसको हामीलाई प्रतिफल दिन्छन् भने त त्यो त राम्रो कुरा हो। तर अब त्यो जानु अनि घुम्नु अथवा 5 स्टार होटल 6 स्टार होटलमा बसेर त्यो दोहन गरेर देशको सम्पत्तिलाई सकेर चाहिँ त्यत्तिकै फर्किनु भनेको साह्रै नराम्रो कुरा हो। बरु त्यही कुरालाई सरकारले व्यवस्थापन गरेर विकासका कुराहरूमा लगाइदिएदेखि त्यसको प्रतिफल के नेपाली जनताले देख्न पाउँछन्। विदेश जानै नहुने भन्ने होइन, टेक्नोलोजी लिन, प्रविधि हेर्न, सिक्न त विदेश जानु पर्यो नि। त्यसको लागि चाहिँ विदेश जानै पर्छ। तर अनावश्यक रूपमा हुलका हुल जानु चाहिँ हुँदैन। विदेशमा गएर चाहिँ भ्रमण गरेर सक्ने रकमहरू चाहिँ विकासको लागि डेभलप गर्यो भने त बिस्तारै एउटा जग बसाल्यो भनेदेखि त माथि जान्छ नि। त्यो चाहिँ सानो लो लेभलबाट नै सुरु गर्यो भनेदेखि माथिसम्म चाहिँ पुग्छ नि। अब विकासको नारा एउटा चाहिँ ल्याउने समृद्धि नेपाल भन्ने, तर समृद्धिको लागि चाहिँ केही कामै पहले नचालेर विदेशलाई मात्रै सहयोग गरेपछि त्यो त कुनै उ भएन। कामको सिलसिलामा चाहिँ पठाउनै पर्छ। अब काम बाहेक अर्थकोमा जानलाई चाहिँ नि यो सरकारले नि रोक्नै पर्छ होला। यस जनबोलीका प्रायोजक भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आफू विवाह पञ्चमीमा जनकपुर धाम आउन लालायित भएको बताउनु भएको छ। जनकपुर धामबाट लखनऊ पुगेको पत्रकारहरूको टोलीसँगको कुराकानीमा मुख्यमन्त्री योगीले माता जानकीको दर्शन गर्ने आफ्नो पुरानो इच्छा पूरा हुने बताउनुभयो। योगी डिसेम्बर 12 तारिखमा जनकपुर धाम आउँदै हुनुहुन्छ। मुख्यमन्त्री योगीले भगवान श्रीरामको जन्मभूमि अयोध्यानगर र माता जानकीको जन्मभूमि जनकपुर धामको विकासका लागि हातेमालो गर्न तयार रहेको बताउनु भएको छ। नेपाल के लोगों के अयोध्या के प्रति और अयोध्या का जनकपुर के प्रति श्रद्धा और सम्मान का भाव है, और ये केवल अयोध्या जनकपुर तक सीमित नहीं हो जाता है। नेपाल, बिहार और उत्तर प्रदेश के संबंध के साथ सीधे सीधे जुड़ता है। हम लोग जो है, मुझे भी बेसब्री से इंतजार है 12 दिसंबर की तिथि का। मुझे लगता है कि दोनों देशों की सहमति बनेगी तो मैं जरूर मिथिला धाम में मां जाने।
दुवै शहर सांस्कृतिक र धार्मिक सम्बन्धमा रहेकाले यसको विकासकै लागि भारत सरकारले जनकपुर धाम अयोध्या बस सेवा सञ्चालन गरेको उहाँले स्मरण गर्नुभयो। बस सेवासँगै रेलवे शुभारम्भले नेपाल भारतको सम्बन्धमा थप टेवा पुग्ने उहाँको धारणा छ। समाचारमा एकैछिन विश्रामपछि बाराको वकैया खोलाको ढुङ्गा गिटी उत्खननमा विवाद उत्पन्न, सम्झौता विपरीत ठूला मेसिन प्रयोग गरेको भन्दै स्थानीयवासीद्वारा अवरोध। फ्रान्सका प्रधानमन्त्री फिलिपे प्रमुख राजनीतिक दलका प्रतिनिधिहरूसँग वार्तामा इन्धनको मूल्य वृद्धि विरुद्ध चर्किएको प्रदर्शन समाधान गर्ने प्रयास। र आजदेखि पारा राष्ट्रिय खेलकुद च्याम्पियनशिप सुरु, विभिन्न 18 खेलमा शारीरिक रूपमा अपाङ्गता तथा फरक क्षमता भएका खेलाडीहरू सहभागी हुँदै। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बाराको निजगढ स्थित वकैया खोलाको ढुङ्गा गिटी उत्खननको विषय फेरि विवादमा पुगेको छ। ढुङ्गा गिटी उत्खननको जिम्मा पाएको ओम सप्लायर्स कलैयाले खोलामा मनलाग्दी एक्सकाभेटर प्रयोग गरेर जोखिम बढाएको भन्दै स्थानीयवासीले अवरोध गरेका हुन्। स्थानीयको अवरोधसँगै ढुङ्गा गिटी उत्खननको विषय पुनः विवादमा परेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बकैया खोलाको नदीजन्य वस्तु उत्खननमा ठेक्का पाएको ओम सप्लायर्सले ठूला मेसिन मार्फत नदीको दोहन गरेको भन्दै विवाद सुरु भएको छ। ठेकेदारले सम्झौता विपरीत नदीमा एक्सकाभेटर प्रयोग गरी जोखिम निम्त्याएको स्थानीयको आरोप छ। प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन अर्थात् आईईई रिपोर्ट विपरीत ठेकेदारले एक्सकाभेटरबाट उत्खनन गरेको भन्दै स्थानीयले विरोध गरेका हुन्। यो विषयवस्तु हाम्रो नजरमा के छ भन्दाखेरि इआईए प्रतिवेदन तयार हुँदाखेरि इआईए प्रतिवेदनको प्रारम्भिक के हुन्छ भन्दाखेरि स्थानीय प्रभावित जनताको 20% जनताको त्यहाँ सहभागिता अनिवार्य हुन्छ। आजसम्म यहाँ इआईए बन्दाखेरि अथवा यहाँ यो खोलाको उत्खनन गर्नुपर्छ भनिरहँदाखेरि इआईए बनाउने टिमले यहाँको पब्लिकसँग, यहाँको स्थानीय सरकारवाला पक्षसँग, यहाँको सम्बन्धित व्यक्तिहरूसँग कोसँग सल्लाह गर्यो, छलफल गर्यो, यो अहिलेसम्म गौण छ। पटक पटक विवाद सिर्जना भएसँगै निजगढ नगरपालिकाले बुधबार बिहान स्थानीय राजनीतिक दल, नागरिक अगुवा लगायतको सर्वपक्षीय छलफलपछि अनुगमन समिति गठन गरेको छ। छलफलले निजगढ नगर प्रमुख सुरेश कुमार खनालको संयोजकत्वमा 29 सदस्यीय अनुगमन समिति गठन गरेको छ। अनुगमन समितिले ठेकेदारलाई मनोमानी ढंगले उत्खनन गर्न नदिने तथा बस्ती, वन, ड्याम, पुल लगायतका संरचनामा हुन सक्ने क्षतिको आकलन गर्नेछ। मनलाग्दी उत्खननका कारण बस्तीमा असर पुग्ने देखिए असर नपर्ने गरी नदीजन्य वस्तु उत्खनन गर्न लगाइने निजगढ नगरपालिकाले जनाएको छ। सिँचाइ र ड्यामको कुरो, ड्यामको पनि संरक्षण गर्नुपर्छ, सिँचाइको पनि संरक्षण गर्नुपर्छ। तपाईहरु हेर्नुस् त्यहाँ अहिले गएर त्यहाँ हेर्नुस् खोला आएर जंगलमा हान्ने छ। तपाईहरु हामीले देखेका छौं सबैले। लालधानी बाटो त्यत्रो कटान भयो, हामीले जंगल उताएर बाटो निकाल्यो। त्यो खोला हानिसकेपछि त्यो खोलाले कहाँ हानेछ त भन्दा यतापट्टिको ड्याममा हानेछ। त्यहाँ ठोकेर खोला यता आएको छ। तपाईहरु हेर्नु त्यो चाहिँ खतरा छ। त्यो चाहिँ मान्छेले कसैले पनि त्यो हेरेको छैन, त्यो प्राविधिक कुरा कसैले हेरेको छैन। आईईई रिपोर्टले बकैया नदीको कुल 4 वटा प्लट तयार गरी उत्खनन गर्न सकिने स्थान निर्धारण गरेको छ। सो रिपोर्ट अनुसार वार्षिक संकलन तथा उत्खनन क्षमता 2,37,850 घनमिटर उल्लेख गरिएको छ। खोला बगर उत्खनन गर्दा बढीमा 1 मिटर मात्र गहिराई गर्न पाइनेछ। यही प्रतिवेदनलाई मान्ने शर्त सहित ओम सप्लायर्सले 7,77,77,777 रुपैयाँमा ठेक्का साकार गरेको थियो, जुन रकम निजगढ नगरपालिकाले न्यूनतम कबुल गरेको 3,76,00,000 रुपैयाँ भन्दा 4 करोड रुपैयाँ बढी हो। तर ठेकेदारले आईईई रिपोर्टको शर्त मिच्दा स्थानीयले अवरोध झेल्न बाध्य भएका छन्। खोला बगरलाई नगरपालिकाले आमदानीको स्रोत देखाइरहँदा नजिकैको चुरे पहाडको संरक्षणमा पनि विशेष ध्यान दिनुपर्ने स्थानीयहरू बताउँछन्। अन्यथा तराईको उर्वर भूमि सुक्खा र खण्डहरमा परिणत हुन बेर नलाग्ने उनीहरूले चेतावनी समेत दिएका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
महिला हिंसा अन्त्यका लागि वर्षैपिछे 16 दिनसम्म अभियान हुँदै आएका छन्। यति मात्र होइन, महिला हिंसा विरुद्ध काम गर्न भन्दै दर्जनौं एनजिओ आइएनजिओ समेत सक्रिय रहेका छन्। हिंसा विरुद्धकै सचेतना कार्यक्रमका लागि राज्य कोषबाट वार्षिक करोडौं रकम समेत खर्चिँदै आइएको छ, तर पनि परिणाम भने सन्तोषजनक छैन। अर्थात् कार्यक्रम त बढे तर हिंसाका घटनामा भने कमी आएका छैनन्। किन त? पुष्पा कार्कीको रिपोर्ट। महिला हिंसा विरुद्धको 16 दिने अभियान अहिले जारी छ। वर्षेनी यस्ता अभियान चलिरहन्छन् पनि। यति मात्रै होइन, महिला हिंसा विरुद्धका कामकै लागि दर्जनौं एनजिओ आइएनजिओ समेत सक्रिय छन्। सचेतनाकै लागि सरकारले वार्षिक करोडौं रकम समेत खर्चिँदै आएको छ, तर परिणाम भने अपेक्षा अनुसारको छैन। राष्ट्रिय महिला आयोगका अनुसार अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको यो अवधिमै हिंसाका घटना झण्डै 350 ले बढेका छन्। आयोगका अनुसार आर्थिक वर्ष 2074-75 सुरुवाती 4 महिनामा 122 वटा हिंसाका घटना दर्ता भएकोमा चालु आर्थिक वर्षको पहिलो 4 महिनामा यो संख्या 457 पुगेको छ। यस तथ्यलाई आधार मान्दा महिला हिंसाका घटना झण्डै तेब्बरले बढेका छन्। अदालती प्रोसेसमा जानको लागि ल्याक पनि संस्थासँग सम्झौता गरेका छौँ। 108 वटा चाहिँ उजुरी त्यहाँ पठाएको छौँ, जहाँ त्यो अदालतमा जान्छ। यो सेलर्ड पनि अर्को संस्था हो, बार एसोसिएसन जस्तो 6 वटा र 32 वटा चाहिँ बार एसोसिएसनमा पठाएका छौँ। यसरी चाहिँ कतिपय मुद्दाहरू जो कि छलफलबाट मनोपरामर्शबाट समाधान हुँदैन, त्यसलाई हामीले सेल्टरमा कानुनी परामर्शको लागि पठाउने गरेका छौँ। यसरी दर्ता भएका घटनामध्ये अधिकांश मानसिक तथा शारीरिक हिंसाका छन्। आयोगका अनुसार चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामा घरेलु हिंसाका 407 वटा घटना दर्ता भएका छन्। अन्य 50 वटा घटना महिला हिंसा सम्बन्धीकै छन्। जानकारहरू भने हिंसा बढेको भन्दा पनि महिला सचेत बन्दै गएकाले उजुरी दिने प्रचलन बढ्दै गएको दाबी गर्छन्। तथापि कतिपय घटनाहरू स्थानीय तहबाटै मिलापत्र भएर गुपचुप पारिदा बाहिर उजागर हुन सकेका छैनन्। यसलाई महिला आयोगमा आउने अधिकांश उजुरी काठमाडौँ उपत्यकाका मात्रै हुनुले पनि पुष्टाइ गर्दछ। अब हिंसाको मात्रा जटिल छ, एकदम कष्टकर छ भने हामी तिनीहरूलाई पीडितको अनुरोध अनुसार उनलाई आश्रय स्थलमा हुन्छ कि कानुनी सहायता उपलब्ध गराउनुपर्ने हुन्छ कि त्यसको माध्यमबाट हामीले उनीहरूलाई सेवा प्रदान गरिराखेको छ। हिंसाको मात्रा पनि केही जागरुक भएर बढेको अवस्था अवश्य छ नै। सामान्य चाहिँ हिंसाबाट पनि अब सहनु हुन्न भन्ने चाहिँ एउटा जनचेतना जनजागरण चाहिँ बढेको छ। महिला हिंसाका क्षेत्रमा काम गर्नेहरू भने पछिल्लो समय महिलामा चेतनाको स्तर बढ्दै गए पनि यसको प्रभावकारिता देहान्तसम्म पुग्न नसकेको स्वीकार गर्छन्। ग्रामीण क्षेत्रका महिलाहरू अझै पनि राजनीतिक तथा सामाजिक अधिकारबारे अनभिज्ञ हुनु, हिंसाका विषय सार्वजनिक गर्दा परिवारबाट हुनुपर्ने अपहेलनाको भय तथा पारिवारिक बदनामीले समेत आफैमा भइरहेको अन्यायलाई उजागर गर्न सकिरहेका छैनन्। यसर्थ नियमन निकायले महिलाका मुद्दा एनजिओ आइएनजिओ को बिकाऊ मुद्दा त बनिरहेका छैनन् भन्नेतर्फ सचेत बन्न जरुरी देखिन्छ। अन्यथा हिंसा विरुद्धका कार्यक्रम बढे पनि महिला हिंसा भने घट्ने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा पुष्पा कार्की, काठमाडौँ। निर्मला पन्तको बलात्कारी र हत्यारालाई कारबाहीको माग गर्दै आन्दोलित सर्वसाधारण विरुद्ध प्रहरी कुर बन्न थालेको छ। प्रहरीले निर्मला पन्तको फोटो अंकित पोस्टर, पम्पलेट च्यात्ने तथा आन्दोलनकारीलाई धरपकड गर्न थालेपछि विरोधको नयाँ शैली अपनाउन थालिएको छ। अर्थात् प्रहरी धरपकडबाट बच्न यति बेला अभियन्ताहरू कलात्मक वाल पेन्टिङ मार्फत विरोधमा उत्रन थालेका हुन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा मुलुकका विभिन्न भागमा निर्मला पन्तका हत्यारालाई कारबाहीको मागसहित आन्दोलन पुनः चुलिएको छ। 4 महिनादेखि निर्मला पन्तका बलात्कारी र हत्यारा पत्ता नलागेको भन्दै अनेकौं आन्दोलन र दबाव जारी छन्। स्वतस्फूर्त रूपमा कहिले पर्चा पम्पलेट त कहिले टी सर्ट लगाएर निर्मला पन्तलाई न्याय खोइ भन्दै आन्दोलनहरू भइरहेका छन्। तर सरकार निर्मला पन्तका हत्यारा पत्ता लगाउन त कता हो कता आन्दोलित जनसाधारणलाई समेत लाठी मुक्री बजार्न उत्रिएको छ। प्रहरी हरकत देख्दा लाग्छ अपराधीका विरुद्ध बोल्ने वा उत्रनेहरू सरकारी शत्रु हुन्।
बलात्कारी विरुद्ध कारबाहीको माग गर्दै पर्चा पम्पलेट सहितका आन्दोलन हुँदा प्रहरी धरपकड र पर्चा पम्पलेट च्यात्नेसम्मको निज काममा गिरेको छ। यावत अवस्थाले आन्दोलनकारीहरू अहिले भने आन्दोलनको स्वरूप परिवर्तन गर्न थालेका छन्। सुनसरी इटहरीको बुल्स 11 क्लबका युवाहरू भने कलात्मक पेन्टिङ मार्फत महिला हिंसा विरुद्धको अभियानमा जुटेका छन्। कलात्मक शैली मार्फत लेखिएका नारा र चित्रले जो कोहीको ध्यान खिच्न सक्ने अभियानमा जुटेकाहरू बताउँछन्। हाम्रो देशमा एउटा छोरी चेलीमाथि कुनै न कुनै ठाउँमा प्रतिदिनको एउटा घटना के भन्छ तपाईँको बलात्कार शिकार भइरहेछन्। त्यसमा अब अहिले जुन एउटा निर्मला पन्त बहिनीको एउटा जुन हत्या गर्यो, अहिले 4 महिना पुग्दा सरकारले पत्ता लगाउन सकेका छैनन्। हाम्रा पनि छोरी चेली छ, किनभने भोटे खाने बाघले मान्छे भोलि अवश्य खान्छन् र हामीले यो एउटा यो कार्यक्रम गरेर चाहिँ किन भन्दाखेरि एउटा जनचेतनामूलक, किनकि एउटा नपढेको मान्छे बुझोस् यो यसरी होस् भनेर हामीले एउटा यो बलात्कार लिएर एउटा हामीले लागु औषध इन्भाइरोमेन्ट सबैको समेटेर हामीले बनाएका छौँ। क्लबले गरेको यस्ता कामले सचेतना फैलाउन मद्दत मिल्ने अपेक्षा गरिएको छ। व्यस्त अवस्थामा रहेको मानिस समेत कलात्मक शैलीमा लेखिएका नारा तथा चित्र हेर्न बाध्य अवस्था आएको स्थानीयले अनुभूति गरेका छन्। दिनानुदिन बलात्कार र हिंसाका घटना बढिरहँदा यस्तो प्रचार शैलीले सचेतना फैलाउन सहयोगी भूमिका खेलेको स्थानीयहरू बताउँछन्। यो एरियामा धेरै राम्रो भएको छ। सरसफाइ अभियानमा पनि सबै टोलका निवासीहरू पनि सबैजना उत्रेर अनि एकदम सफा सुग्घरको लागि एकदम ध्यान दिएर केन्द्रित गरेर राम्रो गर्नु भइरहेको छ। यसमा अब सबैजना अब जनचेतना पनि फैलिँदैछ। अहिले देशले जुन खेप्दै गरेको भोग्दै गरेको जुन यो महिला हिंसाको कुरा छ र अहिले तत्काल चलिरहेको जुन हाम्रो नेपालको चेली निर्मलाको जुन एउटा बलात्कार गरेर हत्या गरियो, त्यो बलात्कार गरेर हत्या गरेको त्यो चेलीको लागि न्याय माग्ने मान्छेहरूलाई पनि चाहिँ के छ भने प्रहरीले रातो दिन चाहिँ के छ भने धरपकड गर्ने काम भइरहेछ। उसलाई न्याय देऊ भन्ने कुरोमा न्याय दिन सकिरहेको छैन। त्यस्तो खालको अवस्थामा आज जुन एउटा साङ्केतिक तरिकाले जुन एउटा वाल पेन्टिङ गरिएको छ र यो वाल पेन्टिङ गरेर पनि एउटा राज्यलाई कम्तीमा पनि एउटा प्रेसर गरेको, हामी कुनै पनि नराम्रो कदम चालेर हामी राज्यलाई प्रेसर दिन चाहँदैनौँ। यो हाम्रो साङ्केतिक विरोध हो। महिला हिंसा घटना बढ्दै गएका बेला त्यसको न्यूनीकरणका लागि गरिएका यस्ता क्रियाकलाप सराहनीय छन्। तर नाबालिकाहरू समेत यौन पिपासुहरूको शिकार बनिरहनु पर्दा र त्यस विरुद्ध आवाज उठाउने नागरिक समेत प्रहरी दमनमा पर्नुले सरकार अपराधको धन्दा त चलाइरहेको छैन भन्ने आशंकाहरू उब्जिन थालेका छन्। यसर्थ यस्ता रचनात्मक कार्यको सहयोगी बन्दै अपराधी पत्ता लगाउन सरकारले नागरिकलाई शत्रु होइन साथीको व्यवहार गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई विश्वव्यापी रूपमा स्थापित गर्ने प्रयास स्वरूप सन् 1981 मा संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय अपाङ्गता वर्ष घोषणा गरेको थियो। सन् 1992 मा 10 वर्ष कार्ययोजना लागू गरेको दिन डिसेम्बर 3 लाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरिएको थियो। दिवसको अन्तर्राष्ट्रिय नारा अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण, समावेशिता र समानताको सुनिश्चितता भन्ने तय गरिएको छ। नेपालमा भने मलाई गणना गर, मलाई समावेश गर भन्ने नारा तय गरिएको छ। दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, समाज कल्याण परिषद लगायत विभिन्न सङ्घ संस्थाले आज बिहान काठमाडौँमा प्रभात फेरीको आयोजना गरेका थिए। प्रभात फेरी विभिन्न स्थान हुँदै लैनचौर स्थित समाज कल्याण परिषद पुगी समापन भएको थियो। त्यस्तै 7 प्रदेश र 753 वटै स्थानीय तहमा छुट्टा छुट्टै कार्यक्रम आयोजना गरिएको राष्ट्रिय अपाङ्ग महासङ्घले जनाएको छ। यसैबीच दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले अपाङ्गता भएका व्यक्तिले पनि राज्यका हरेक क्षेत्रमा समान अवसर पाउने बताउनु भएको छ। जीवनका हरेक क्षेत्रमा सहभागी हुन नसक्ने विगतको अवस्थामा परिवर्तन ल्याउन सरकार अग्रसर रहेको प्रधानमन्त्री ओलीको सन्देशमा उल्लेख छ। राष्ट्रिय जनगणना अनुसार नेपालमा करिब 5 लाख अपाङ्गता भएका व्यक्ति छन्। समाचारमा पुनः एकैछिन विश्रामपछि फ्रान्सका प्रधानमन्त्री फिलिपे प्रमुख राजनीतिक दलका प्रतिनिधिहरूसँग वार्तामा इन्धनको मूल्य वृद्धि विरुद्ध चर्किएको प्रदर्शन समाधान गर्ने प्रयास र आजदेखि पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप सुरु। विभिन्न 18 खेलमा शारीरिक रूपमा अपाङ्गता तथा फरक क्षमता भएका खेलाडीहरू सहभागी हुँदै।
समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले रोजगारीको अवसर सिर्जना गर्ने कामलाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। मन्त्री विष्टले मुलुकलाई समृद्ध बनाउन काम गर्ने उमेर समूहका जनशक्तिलाई स्वदेशमै भरपूर उपयोग गर्न सरकार प्रतिबद्ध भएर लागि परेको दाबी पनि गर्नुभयो। आज काठमाडौँमा आयोजित सूचना प्रविधिको क्षेत्रमा रोजगारीको अवसर विषयक अन्तर्क्रियामा उहाँले मुलुकको बढ्दो व्यापार घाटालाई कम गर्न पनि नेपालले काम गर्ने उमेर समूहका जनशक्तिलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न ढिलाइ गर्न नहुने पनि स्मरण गराउनुभयो। मन्त्री विष्टले सूचना प्रविधिको क्षेत्रबाट पनि मुलुकमा प्रशस्त रोजगारीको अवसर सिर्जना गर्न सकिने बताउनुभयो। प्रस्तावित बीमा ऐनको मस्यौदामा बीमा व्यवसायीले 1 दर्जन भन्दा बढी संशोधनको आवश्यकता औल्याएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभाको अर्थ समितिमा बीमा ऐनको मस्यौदामा सुझाव दिन पुगेका बीमा व्यवसायीहरूले वर्षेनी लाइसेन्स नवीकरण गर्नुपर्ने व्यवस्था खारेजी, बीमा करार लिखित नै हुनुपर्ने अवस्था खारेजी लगायतका 1 दर्जन सुझाव दिएका हुन्। बैठकमा व्यवसायी कमलेश कुमार अग्रवालले बीमा करार लिखित नै हुनुपर्ने व्यवस्थाले बीमा क्षेत्रको विकास नै हुन नसकेको बताउनुभयो। व्यवसायीहरूले सञ्चालक समितिको भत्ता बीमा प्राधिकरणले तोक्ने व्यवस्थाको पनि खारेज गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै त्रैमासिक तथा आर्थिक वर्ष सकिएको 30 दिनभित्र वित्तीय विवरण पेश गर्नुपर्ने धारालाई संशोधन गरी त्रैमासिक वित्तीय विवरण मात्रै 30 दिनभित्र पेश गर्नुपर्ने, तर वार्षिक वित्तीय प्रतिवेदन भने आर्थिक वर्ष सकिएको 6 महिनाभित्र पेश गर्न पाउनुपर्ने उनीहरूले बताएका छन्। समितिका अध्यक्ष कृष्ण प्रसाद दाहालले बीमा ऐनका बारेमा सरकार राख्ने सबैसँग छलफल थालिएको जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक मौसम समाचारका प्रायोजक। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधान न्यायाधीश सिफारिस गर्न बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित। प्रमुख प्रतिपक्षी दलका नेता देउबाबाट थप समय माग। विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा अनियमितता भएको भन्दै लेखा समितिबाट छानबिन। अन्तशुल्क स्टिकर छपाईबारे पनि छानबिन हुँदै। बाराको बकैया खोलाको ढुङ्गा गिट्टी उत्खननमा विवाद उत्पन्न। सम्झौता विपरीत ठूला मेसिन प्रयोग गरेको भन्दै स्थानीयवासीद्वारा अवरोध। फ्रान्सका प्रधानमन्त्री फिलिपे प्रमुख राजनीतिक दलका प्रतिनिधिहरूसँग वार्तामा इन्धनको मूल्य वृद्धि विरुद्ध चर्किएको प्रदर्शन समाधान गर्ने प्रयास। र आजदेखि पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप सुरु। विभिन्न 18 खेलमा शारीरिक रूपमा अपाङ्गता तथा फरक क्षमता भएका खेलाडीहरू सहभागी हुँदै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।